अब स्याटेलाइटबाटै घर घरमा इन्टरनेट। नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज भने हामीले एउटा विषयवस्तु लिएर आएका छौँ। अब स्याटेलाइटबाटै घर घरमा इन्टरनेट भन्ने। इन्टरनेटले जोडिएको संसारमा टेलिकम व्यवसाय सबैभन्दा धेरै कमाउने र सबैभन्दा ठूलो कम्पनीको रूपमा रहेको छ। अब यो व्यवसायमा दक्षिण अफ्रिकी अमेरिकन अरबपति एलन मस्कको प्रवेशसँगै पुराना कम्पनी क्रमशः धराशायी हुँदै जाने प्रबल सम्भावना बढेर गएको छ भने उपभोक्तालाई सहज र सस्तो इन्टरनेट उपलब्ध हुने दिन नजिकिँदैछ। एलन मस्कले सञ्चालनमा ल्याएको स्टारलिङ्क नामक कम्पनीले जुन सेवा र सुविधाको घोषणासहित आफ्नो सेवा अमेरिकामा सुरु गरेको छ, त्यसले संसारभरिका टेलिकम कम्पनीहरूको व्यापारमा ठूलो असर पर्नेछ भने उपभोक्ताले इन्टरनेटको स्पिडमा गुनासो गर्नुपर्ने अवस्था रहने छैन। द फोर्ब नामक विश्व प्रसिद्ध म्यागजिनमा वरिष्ठ लेखक एनरिक ड्यान्स लेख्छन्, यो वर्षको अन्त्यसम्ममा स्टारलिङ्कले यस्तो इन्टरनेट सेवा ल्याउँदैछ जसले उपभोक्तालाई 300 मेगाबाइट प्रति सेकेन्डको दरले डाटा उपलब्ध गराउनेछ, जसमा करिब 20 ms लेटेन्सी रहनेछ। यसको मतलब कुनै पनि कम्प्युटरबाट गरिएको खोजको नतिजा करिब 20 मिलिसेकेन्डमा आउनेछ। 1 मिलिसेकेन्ड भनेको 1 सेकेन्डको 1000 भागको 1 भाग रहेको छ। स्टारलिङ्कसँग अमेरिकी सरकारी संस्था फेडरल कम्युनिकेसन कमिसनले 90 करोड अमेरिकी डलर बराबरको एक सम्झौता गरेको छ, जस अनुसार दुर्गम क्षेत्रमा यसले सहज र सस्तो इन्टरनेट सेवा पुर्याउनेछ। यस विषयमा अन्य इन्टरनेट सेवा प्रदायकहरूले विरोध गरिसकेका छन्। उनीहरूका अनुसार यो कम्पनीले उपलब्ध गराउने सेवामा कस्तो प्रकारका समस्या आउँछन् अहिले थाहा नभएको र पूर्ण परीक्षण नभइसकेका कारणले भविष्यमा दुःख दिन सक्ने उनीहरूको आकलन रहेको छ। हेनरिक लेख्छन्, अन्य सेवा प्रदायकको गुनासोले स्पष्ट पारेको छ स्टारलिङ्कले यस्तो प्रकारको बजारमा हस्तक्षेप गर्दैछ भनेर। एलन मस्कको कम्पनी स्पेस एक्सले अमेरिकी सरकारका लागि सस्तामा धेरैपल्ट प्रयोग गर्न सकिने रकेट निर्माण र सफल प्रयोग गरेर आफूलाई स्थापित गरिसकेको छ। अब सोही रकेटको प्रयोगबाट यो कम्पनीले स्याटेलाइटहरू अन्तरिक्षमा स्थापित गर्नेछ र सो स्याटेलाइट मार्फत घर घरमा सिधै इन्टरनेट सेवा उपलब्ध हुनेछ। अमेरिकामा यो सेवाका लागि 10,000 व्यक्तिले सदस्यता लिइसकेका छन्। यो सेवामा इन्टरनेट र टेलिफोन दुवै प्राप्त हुनेछ। स्टारलिङ्कको सेवा प्राप्त गर्न अब कुनै पनि अफिसमा जाने, त्यहाँबाट कामदार आएर घर घरमा वा अफिसहरूमा तार जोड्ने वा सिस्टम बनाइदिने अवस्था रहँदैन। जुन व्यक्तिलाई सो सेवा चाहिन्छ उसले स्टारलिङ्कको वेबसाइटमा गएर सदस्यताको लागि आवेदन दिन्छ र अनलाइन पैसा तिर्छ। त्यसपछि कम्पनीले एउटा उपकरण पठाउँछ जसले स्याटेलाइटसँग सिधै सम्बन्ध स्थापित गर्नेछ। यो उपकरण जडान गर्न पनि सबैले आफैले सक्ने र यसका लागि कोही थप प्राविधिक पनि नचाहिने कम्पनीले जनाएको छ। यो इन्टरनेट सेवाका विषयमा एलन मस्कले पहिले नै घोषणा गरिसकेका थिए, तर उनका अन्य कम्पनीहरूको ढिलाइ हेर्दा यो प्रविधिमा पनि समय लाग्ने अनुमान धेरैको थियो, जुन गलत साबित भएको छ। एलन मस्कको कम्पनी स्टारलिङ्कले समयमै आफ्नो सेवा जनता समक्ष ल्याउने अवस्था देखिएको छ। अहिलेसम्म संसारभरि नै दुर्गम क्षेत्रमा टेलिकम सेवा पुर्याउन एउटा चुनौती भइरहेको अवस्थामा स्टारलिङ्कको सेवाबाट अति विकट क्षेत्र टेलिकमका लागि दुर्गम रहने छैन। स्टारसिप कम्पनीले एकपल्ट 60वटासम्म स्याटेलाइट अन्तरिक्षमा स्थापित गर्न सक्ने कारणले गर्दा अब यो सेवा चाँडै नै विश्वभरका अत्यन्त दुर्गम क्षेत्रसम्म पनि उपलब्ध हुँदैछ। टेलिकम विज्ञहरूको अनुसार अबको केही वर्षमा अहिले देखिएका ठूला टेलिकम कम्पनीको अवस्था निकै नाजुक हुने वा उनीहरू अस्तित्वमा नै नरहने सम्भावना बढेर गएको छ। आजको प्रस्तुति कस्तो लाग्यो? प्रस्तुति राम्रो लाग्यो भने कृपया सेयर गर्नुहोला। लाइक, कमेन्ट तथा सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बटनमा क्लिक गर्नुहोला। धन्यवाद।